हामी चाहिँ यहाँ अब सिद्धार्थ कटेजको ट्याक्क बाहिरपट्टि छौँ, हेर्न सक्नुहुन्छ भ्यूहरू सिद्धार्थ कटेजको। सो हामीले चाहिँ यहाँ स्वस्ति कटेजमा गार्डसँग कुरा गरेर थियौँ, गार्ड दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभयो। सो सिद्धार्थ कटेजको चाहिँ जस एकदम राम्रो हरियाली सुन्दर छ भनौँ। जस रुखहरू पनि छ चारैतिर। सो गाइस मान्छेहरू आइरहेको छन्। सो गाइस फेरि पनि स्वागत छ हाम्रो ब्लग DBB ब्लगमा। आज चाहिँ हामी सिद्धार्थ कटेजको बाहिरपट्टि छौँ। सो सिद्धार्थ कटेजमा घुम्न आउनु होला। जस यहाँ चाहिँ एकदम रमाइलो, यहाँ पनि सेनिटाइजर राखेको रहेछ। सो यहाँ चाहिँ एकदम हरियाली अलिकति शान्त छ, किनभने यहाँनिर अहिले चाहिँ फेरि कोरोना बढिरहेको बेलामा एकदम शान्त छ भनौँ। हजुर चाहिँ घुम्न आउन सक्नुहुन्छ यहाँ कोरोनाको बेलामा पनि। एकदम मास्क सेनिटाइजर युज गरेर। मेरो DBB ब्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी अगाडि बढ्छौँ यो सिद्धार्थ कटेजको ग्रिनरीमा। सो गाइस हजुरलाई कस्तो लागिरहेको छ, रमाइलो लागेको छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुलाई हामी त्यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्छौँ। बिहे पार्टी भोजको लागि पनि यो एकदम एभाइलेबल छ भनौँ। अहिले लकडाउनमा त बिहे पार्टी पनि कम भएको छ होला। सो गाइस एकदम जस हेर्दाखेरि चाहिँ सुन्दर बनाएको छ। यो चाहिँ यिनीहरू चाहिँ नयाँ रहेछ, पहिला चाहिँ थिएन भनौँ। अनि सो अहिले चाहिँ जस हरियाली ग्रिनरी यहाँ चाहिँ स्टाफ रुम जस्तो लाग्यो मलाई। सो गाइज मेरो च्यानल मन परेको छ भनेपछि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। त्यस्तै गरी हामी चाहिँ अहिले अब हामी चाहिँ बाहिर जान्छौँ। हजुरलाई मन परिरहेको छ होला
नेपालगञ्ज आयो भने चाहिँ घुम्न आउनु होला, एकदम राम्रो छ। यहाँ चाहिँ यहाँभित्र पनि अझै ठुलो पार्टीहरू भोजहरूको लागि एभाइलेबल छ। घुम्न आउन सक्नुहुन्छ गाइज। यो चाहिँ धम्बोजी को हल्का साइडमा भित्रपट्टि छ। यहाँ चाहिँ ऐना रहेछ गाइज। हामी चाहिँ मोबाइलदेखि ब्लगिङ गर्दैछौँ, के गर्ने क्यामेरा भएन। सो जे भए पनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र हामी चाहिँ अब बाहिरतिर लाग्दैछौँ। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो होइन, यस्तै माया गर्दै गर्नु होला। अब 1K पुगेको देख्न पाऊँ हजुरको माया र सपोर्टले गर्दा भन्दै आजको भिडियो चाहिँ हामी ब्लग यहीँ एन्ड गर्छौँ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। थ्याङ्क यू।